Hi everyone, it's me Manaswi and welcome back to my YouTube channel. So म मेरो कोठामा यता यत्र तत्र म एज अलवेज म केही न केही खोजि नै रहेको थिएँ हैन किनभने ढङ्गमा त म सामान कहिले नै राख्छु र हैन त्यही गर्ने क्रममा चाहिँ आई फाउन्ड समथिङ जुन मैले दफनाएर राखेको थिएँ हैन अनि त्यो के हो भन्दा मेरो डाइसेक्सन बक्स. इफ यु डोन्ट नो देन मैले 11-12 मा एकदमै जान्ने ओजे भएर साइन्स लिएको थिएँ क्या बायोलोजी विथ म्याथ्स. एक्चुअली म्याथ कम्पलसरी थियो बट बायोलोजी लिएको थिएँ एन्ड आई हेभ अ डाइसेक्सन बक्स. यस मैले फ्रग डाइसेक्ट गरेको छु एन्ड द्याट वाज एन एक्सपिरियन्स. बट यस मसँग डाइसेक्सन बक्स छ अनि त्यसपछि आई गेस यसको भित्रको पार्ट पुर्जा पनि मैले सबै निकालिसकेको छु. मैले त्यो क्लेको काम गर्नको लागि युज गरेको थिएँ. एक्चुअली मैले आफ्नो डाइसेक्सन बक्सबाट कहिले पनि केही पनि त्यस्तो गरिनँ होइन बिकज मलाई एकदमै भएर मैले त्यहाँ स्पेयर डाइसेक्सन बक्सहरू हुन्थ्यो अनि मैले त्यही युज गरेको थिएँ. नेभर माइन्ड मेरो ल्याब इन्चार्जसँग चाहिँ यो भिडियो नपुगोस् बट भित्र चाहिँ यस्तो घिनलाग्दो भइसक्यो होइन. ओ माई गड यहाँ ऊ निस्केथ्यो. वाट इज दिस? नेभर माइन्ड. अनि मैले यो डाइसेक्सन बक्स भेटाएँ एन्ड आई वाज लाइक यो त युज नभइ बसिरहेको छ लाइक आई क्यान युज दिस. तर यस्तो घिनलाग्दो अवस्थामा चाहिँ नै. सो इन दिस भिडियो आई एम गन रिभाइभ माई डाइसेक्सन बक्स. यस अब म यसलाई रिभाइभ गरिदिन्छु होइन. यसको पूर्ण जन्म हुनेवाला छ अनि त्यही हो आजको भिडियोमा चाहिँ वी आर गन गिभ अर्को जन्म टु दिस डाइसेक्सन बक्स जुनको हालत खासै राम्रो छैन. So without any further ado, let's get started. First my yo wow कस्तो राम्रो घाम आएको. Yeah, this is the right time जब घाम आउँछ हैन. But यो भित्र कस्तो घिनलाग्दो उ छ. So I'm going to clean it first. It 2,000 years later. म ब्याचलरै थर्ड इयर पुगिसकेँ भनेपछि 11-12 पनि 3-3.5 वर्ष भयो कम्प्लिट भएको. बिकज मैले त 12 सकिन साथै ब्याचलर जोइन गरेको थिएँ. सो त्यही पनि नसुक्ने खाले के पदार्थ हो यो. म त खाक्सी लगाइदिन्छु. खाक्सी इज वान अफ द बेस्ट थिङ एभर मेड. आई लभ खाक्सी. ला मच्छर आउँछ. जे पनि फिक्स गरिदिन्छ लाइक एनिथिङ. I think I said that very soon, pretty soon. Because Khaksi is definitely not fixing this. Kosto strong glue ho. मेरो खाक्सीको मेहनतले खासै मलाई केही लाभ भयो जस्तो लागेन होइन. त्यसैले यो भित्रको भूभागलाई म यसै पनि पुरिदिन्छु केही न केहीले. त्यसैले अहिलेलाई भित्र होइन बाहिर ध्यान दिउँ होइन. अब बाहिरको भूभागलाई चाहिँ हामी जेसोले कभर गरिदिन्छौँ. लेट्स जेसो. ल अब मैले लगाउन थालेँ जेसो. अब जेसो लाउँदा लाउँदै हजुरहरूले संसारमा कहिले नदेख्नु भएको यस्तो दामी ट्रान्जिसन देख्नुहुन्छ. जस्ट लुक एट इट. वाउ. यस अब जेसो लगाइसकेपछि मैले त्यसमा कोर्न थालेँ. कोर्न चाहिँ सजिलो, मेटाउन चाहिँ उति नै गाह्रो हुँदो रहेछ जेसोमा. त्यसैले ध्यान दिएर कोर्नु होला. अब म अलिक ट्रेडिसनल खाले आर्ट गर्न जाँदै थिएँ अनि ट्रेडिसनल आर्ट गर्दाखेरि याद आउने भनेको मलाई प्राणीहरू हो. अनि प्राणीमा मलाई याद आउने भनेको हात्ती हो किनभने मलाई हात्ती एकदमै मनपर्छ. त्यसैले मैले बनाएँ हात्ती 2टा होइन. हात्ती बनाइसकेपछि अब पालो आयो कलर गर्ने. मैले लिएँ स्याप ग्रिन र क्रिम्सन लेकै हो जस्तो लाग्छ. अनि 2टालाई चाहिँ अब ग्रिन र रेड यसै पनि कन्ट्रास्टिङ कलर भएर यसैको परिकार लिँदाखेरि कन्ट्रास्ट गर्छ भनेर नै हो मैले यो कलर गर्न थालेको. त्यसपछि माथि तल छेउछाउमा साइडमा भित्र जता हुन्छ त्यता कलर गरिदिने होइन. अब भित्र केही गर्दिनँ भन्दैमा भित्र कलर नगर्ने कुरा आउँदैन. त्यसैले गर्नुपर्छ. अब त्यसपछि माथिको सर्फेसमा चाहिँ डिटेलिङतर्फ लागौँ है त.
अब पालो आयो हात्तीको लागि मैले लिएँ ग्रे अनि त्यसमा पनि डिटेल एड गर्नको लागि चाहिँ मैले त्यही ग्रेमा अलिकति कालो मिसाएर डार्क ग्रे बनाएँ अनि त्यसले चाहिँ त्यो र पानी युज गरेर चाहिँ मैले डिटेल बनाएँ। अब हात्ती पनि भयो। त्यसपछि मैले अकर र अरेन्ज मिक्स गरेर यस्तो चकिलो कलर निकालेँ। यो कलर के हो मलाई थाहा छैन। अनि त्यसलाई मैले ब्याकग्राउन्डमा सबैतिर दलिदिएँ। अब यसपछिको क्लिप मेरो कट्यो होइन। यो जुन बुट्टा भर्दाखेरिको जुन क्लिप थियो त्यो चाहिँ मैले खिच्नै बिर्सेछु। आई मिन खिचेको जस्तो त लाग्छ तर खिचिएन छ। नट माई मिस्टेक, इट्स क्यामराज मिस्टेक। यस। अब त्यसपछि चाहिँ हामीले जे बुट्टा बनायौँ त्यो बुट्टामा चाहिँ मैले आउटलाइन गर्न थालेँ। मलाई आउटलाइनको ट्रेनिङ चाहिँ एकदम मजाले भएको छ किनभने हामीलाई कलेजमा पौवा पेन्टिङ प्र्याक्टिस हुन्छ अनि त्यसमा आउटलाइन गरिराख्दाखेरि चाहिँ आउटलाइनमा चाहिँ म अलिक कन्फिडेन्ट फिल गर्छु। तर धेरै पछि गरेर अलिकति यताउता चाहिँ भएको थियो। अब मलाई जति आफ्नो थोप्रा ऐनामा हेर्न मनपर्छ मलाई त्यति नै आफ्नो आर्टवर्कमा ऐना टाँस्न नि मनपर्छ। त्यसैले मैले जताततै जति पनि ऐना छ मेरो सबैतिर टाँसिदिएँ। हुन त ट्रेडिसनल आर्टमा ऐनाको टच हाल्दाखेरि साह्रै नै राम्रो देख्छ। एटलिस्ट मलाई चाहिँ अति नै मनपर्छ। त्यसैले पनि हो मैले बोर्डरहरूमा जता मैले इन्कर्पोरेट गर्न सक्थेँ त्यता मैले ऐना हालेको छु। अब त्यो सबै सुकिसकेपछि सबै डिटेल हालिसकेपछि हाम्रो डाइसेक्सन बक्स जुन कति गैबार स्टेटमा थियो त्यो रिभाइभ भइसकेको छ। त्यसको पूर्ण जन्म भएको छ। एन्ड द्याट्स इट। मेरो डाइसेक्सन बक्स यस्तो भइसकेको छ होइन। मलाई ऐना भन्ने कुरा यति मनपर्छ म मेरो शब्दमा बयान गर्न सक्दिनँ मलाई ऐना भन्ने कुरा कति मनपर्छ भनेर। अनि त्यसमा हात्ती पनि छ। यदि म जनावर हुने भएको भए म हात्ती हुन्थेँ। मैले यो धेरैचोटि भनेको छु। भिडियोमा भनेको छु कि छैन त्यो चाहिँ थाहा छैन तर रियल लाइफमा म यो कुरा फतफताइरहेको हुन्छु। बट मेरो डाइसेक्सन बक्स जुन कस्तो अजिब स्टेटमा थियो त्यसलाई मैले यसरी परिणत गर्नमा सक्सेसफुल भएँ। यसको रिभाइभल पूर्ण जन्म गर्नमा हामी सक्सेसफुल भएका छौँ। अनि यसको भित्रको पार्ट चाहिँ मलाई अहिले गर्न खासै रहर लागिरहेको छैन। त्यसैले यो पछि कुनै दिन मैले गरेँ भने म कुनै भिडियोमा देखाउने छु। आई होप यु लाइक माई भिडियो। इफ यु डु देन प्लिज डोन्ट फर्गेट टु लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब एन्ड प्रेस द बेल आइकन सो द्याट युल गेट नोटिफिकेसन whenever I post a new video. Thank you so much for watching. अब नेक्स्ट भिडियोमा भेटौँला। Thank you and bye. झलझली आँखामा झलझली आँखा